नमस्कार, कार्यक्रम इशू अफ द डे मा स्वागत छ। म हौ स्मृति मल्ल। सर्वदलीय संसदीय व्यवस्थामा हामी लामै कसरतपछि प्रवेश गर्यौं। त्यसपछि जनताको बहुमत सहितको म्यान्डेट लिएर दलहरूले बहुमतको सरकारमा सत्तारोहणको यात्रा पनि सुरु गरे। पछिल्लो पटक बन्दै गरेको यो राजनैतिक समीकरण र राजनैतिक सहमतिको वातावरणलाई सरसर्ती हेर्दाखेरि सबैले अब चाहिँ लामो समयदेखि नेपालमा देखिएको राजनैतिक अस्थिरताको अन्त्य हुने बाटो भेटियो भन्ने किसिमले अलिकति ढुक्क भएको अवस्था थियो। तर यो अवस्था लामो समयसम्म रहन सकेन। करिब करिब मिल्दोजुल्दो राजनैतिक विचारधारा र सैद्धान्तिक रूप विचारधारा बोकेका राजनैतिक दलहरूले कता कता एक आपसमा जुट्ने अथवा एक आपसमा एकीकरण गर्ने लबिङहरूलाई पनि सुरु गरेका थिए। यसले नेपालमा राजनैतिक मुद्दाहरू सल्टिँदै गयो। अब देश आर्थिक र विकासको उन्नतिको बाटोमा लाग्छ है भन्ने आशा पलाउँदै थियो। तर यसबीचमा एक त बहुमतको सरकार र त्यो पनि आफ्नै पार्टीभित्रको आन्तरिक किचलोको कारणले गर्दाखेरि एक पटक मात्रै होइन दुई दुई पटकसम्म प्रतिनिधि सभा विघटन गरिएको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि त्यो मुद्दा यतिखेर सर्वोच्चमा छ र संवैधानिक इजलासमा आज सोही मुद्दामा बहस जारी भएको समय छ यतिखेर। आजको कार्यक्रममा हामी विशेष गरी सर्वोच्चको कानुनी पाटोहरूभन्दा पनि अहिले बन्दै गरेको यस किसिमको अवस्थाले नेपालको राजनीतिक भविष्यको कस्तो किसिमको रेखा कोरिरहेको छ त, समग्र राजनीतिक दलहरूले कतातिर नेपालको राजनीतिक भविष्यलाई डोर्याइरहेका छन्, यसमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो कार्यक्रममा राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हा छेथु सर जोडिनु भएको छ हामीसँग। म ढिला नगरी सरलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रम सफ्तरेमा। ल, धन्यवाद। हजुर सर, अब राजनीतिक पाटोहरूमा हामी विस्तृत रूपमा क्रमशः प्रवेश गर्छौँ। सुरुवातमा चाहिँ मैले अब यतिखेर संवैधानिक इजलासमा बहस जारी छ, सरसर्ती अब त्यसका आकलनका कुराहरू हामीले के हुनसक्छ भन्ने किसिमका भन्दा पनि यो घटनाक्रमलाई चाहिँ दुई दुई पटक प्रतिनिधि सभा विघटन भएपछि अहिले यो मुद्दा सर्वोच्चमा जानु र संवैधानिक इजलासमा यतिखेर बहस जारी भइरहेको अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभएको छ छोटकरीमा, त्यहाँबाट चाहिँ सुरु गर्छु सर। ओके, यो हामी कहाँ यो नयाँ संविधान 2072 सालमा जुन नयाँ संविधान घोषणा भयो, नेपालको प्रजातन्त्र अथवा लोकतन्त्रको इतिहासमा यो तेस्रो पल्ट संसदीय व्यवस्थाको स्थापना हो। पहिलोपल्ट हामी 7 सालदेखि 15 साललाई हामी चाहिँ किङ इन काउन्सिल अफ मिनिस्टर या किङ इन पार्लियामेन्ट भनेर संसदीय व्यवस्था स्थापना गर्यो। 46 सालमा बहुदलको पुनर्स्थापनासँगै संसदीय व्यवस्थालाई फेरि रिइन्स्टेट गरे र 62-63 आन्दोलन पछाडि जुन भनेको नयाँ संविधान छ, त्यो नयाँ संविधानले पनि नेपालको व्यवस्थालाई संसदीय व्यवस्था नै भन्यो। अब यसमा सबभन्दा मूल समस्या कता देखियो त भन्दाखेरि, हामी राजनीति शास्त्रको विद्यार्थी भएर पढ्दा र पढाउँदा के भन्यो, एउटा त्यसको मूल सूत्र छ संसदीय व्यवस्थाको अरू व्यवस्थाभन्दा भिन्न हो भन्ने कुरा एउटा सूत्र छ। त्यो के त भन्दाखेरि, प्रधानमन्त्री तबसम्म पदमा पदासीन हुनसक्छ जबसम्म संसदमा अथवा प्रतिनिधि सभामा उसको बहुमत हुन्छ। प्रतिनिधि सभामा बहुमत गुमेको अवस्थामा त्यो प्रधानमन्त्री भएर हुन सक्दैन। संसदीय व्यवस्थाको सूत्र त्यही हो। त्यो सूत्र अनुरूप चाहिँ हाम्रो पछिल्लो चरणमा राजनीति रहेन, अथवा यसरी भन्न सकिन्छ कि प्रधानमन्त्री खड्ग ओलीजीले जुन बेला विश्वासको मत प्रतिनिधि सभामा परीक्षण गरे, त्यति बेला उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उहाँ प्रधानमन्त्रीबाट चाहिँ एक प्रकारले चाहिँ त्यो पदबाट उहाँ चाहिँ त्यो पदमा हुनुहुन्थ्यो, हुनु हुँदैन थियो अथवा हुनु पर्दैन थियो। तर हाम्रो नेपालको एउटा संविधानको एउटा धारा समातेर त्यो पनि के हो त भन्दाखेरि, त्यसमा के भने थियो त भन्दाखेरि, यदि एउटा कुनै राजनीतिक दलको बहुमत नभएमा युवा दुईभन्दा बढी राजनीतिक दलको चाहिँ कोलेसन गभर्मेन्ट
मिलीजुली सरकार त्यो पनि भएन भने चाहिँ के हो त भने संसदमा सबभन्दा ठूलो राजनीतिक दल जुन छ त्यसबाट एउटा प्रधानमन्त्री छान्ने भने तर मैले मेरो जानकारीमा संसारभरिको संसदीय अभ्यासमा विश्वासको मत लुज गरिसकेपछि त्यही व्यक्ति प्रधानमन्त्री भएर डोहोरिएर आएको चाहिँ मैले कुनै पनि संसारको संसदीय इतिहासमा देखा छैन सर जस्तो आज हजुर आज इजलासमा बहस चलिरहँदा पनि यो यो बुढामाथि बहस जारी भयो पछाडि पनि के हो त भन्दाखेरि यो त्यसरी हामी सिधै भन्दाखेरि बहुमतको सरकार नभइकन संसदमा सबभन्दा ठुलो दलको राजनीतिक दलको व्यक्ति प्रधानमन्त्री भएपछि 30 दिनभित्र चाहिँ विश्वासको मत लिन बाध्यकारी प्रोभिजन छ यदि त्यो विश्वासको मत लिन सकेन भने त्यो स्वतः प्रधानमन्त्रीबाट हट्ने त्यो विश्वासको मत नै नलिकन फेरि एकाएक चाहिँ यो अर्को ढाडा प्रयोग गरेर संसदमा कुनै पनि व्यक्ति जसले बहुमत सिद्ध गर्न सके त्यो मान्छे चाहिँ प्रधानमन्त्री हुन सक्ने क्वेसन के हो त भन्दाखेरि अहिले कानुनी रूपमा चाहिँ के भन्छ त भन्दाखेरि यो चाहिँ काम चलाउ सरकार भन्छ तर राजनीति शास्त्रले के भन्छ त भन्दाखेरि विश्वासको मत घुमेको दिनदेखि नै यो सरकार चाहिँ अवैधानिक सरकार हुन्छ सर जस्तो अब अर्को एउटा यही बुदामा नै आजै मात्रै पनि के छलफल भइरहेको छ इजलासमा भने नि अब विश्वासको मत लिनुपर्ने बेलामा त्यो विश्वासको मत लिने प्रक्रिया नै नगरिकन उहाँले चाहिँ नि त्यो क्रस गरेर स्किप गरेर अर्को बुदामा जानुभयो अब यसो हुँदाखेरि चाहिँ योभन्दा अगाडि हामीसँग भएको संवैधानिक व्यवस्थामा यस किसिमको अब प्रतिनिधि सभाको विघटन हामीले पहिला पनि झेल्दै आएका हौँ र राजनीतिक दलहरूले आफू अनुकूल नभएपछि बेला बेलामा संसद विघटन गरेको इतिहास हामीसँग छ पनि अब तत्कालीन समयको संवैधानिक व्यवस्थालाई हेर्ने हो भने नि सर के भनिएको रहेछ भने यदि प्रधानमन्त्रीले तोकिएको समयमा विश्वासको मत लिन नसकेको अवस्थामा तत्कालीन राजा मौसुफले प्रधानमन्त्रीलाई पदमुक्त गर्न तत्कालै पदमुक्त गरिदिने भनेर स्पष्टसँग लेखिएको रहेछ जुन दुर्भाग्यवश हामीसँग यसपालि स्पष्टसँग लेखिएको छैन विश्वासको मत नलिएमा विकल्पहरू खोज्ने भनिएको छ तर चाहिँ त्यहाँनिर हाम्रो यो अहिलेको संविधानमा हामीले छुटाएछौँ त्यहाँ न त सो त उहाँले राजीनामा दिनुपर्ने भनिएको छ अब नैतिकताको त कुरै नगरौँ नैतिकता त यहाँ कुनै पनि राजनैतिक दलहरूमा पछाडि देखिएको छैन नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो भन्ने कुरा हामीले उठाउनु त्यो औचित्यविहीन जस्तै नै भइहाल्यो अब यो चाहिँ यसो हुँदाखेरि कतै हामीले संवैधानिक रूपमा लेखिएका बुदाहरूमा पनि यस किसिमको शब्द चयन अथवा स्पष्ट रूपमा नलेखिएको कारणले यो जटिलता अहिले बनिरहेको छ कि सर के छ यहाँले के देख्नु भएको छ होइन अब के हो त भन्दाखेरि त्यो 47 सालको पनि संविधानले व्यवस्था गरेको संसदीय व्यवस्था नै हो यो नयाँ 72 सालको संविधानले व्यवस्था गरेको पनि संसदीय व्यवस्था हो भन्नमा हिजोभन्दा आजको संसदीय व्यवस्थालाई चाहिँ संविधान घोषणा गर्ने बेलामा के एउटा अलङ्कार राखेको थियो परिष्कृत संसदीय व्यवस्था अथवा परम्परागत संसदीय व्यवस्था नभइकन परिष्कृत संसदीय व्यवस्था किन परिष्कृत संसदीय व्यवस्था भनेको होला भन्दाखेरि त्यसमा दुईटा कुरा एउटा संविधानले सरकारको स्थिरता खोजेको छ भन्नुको मतलब कुनै व्यक्ति प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म त उसलाई अविश्वासको प्रस्ताव राख्न नपाउने अनि 2 वर्ष पछाडि पनि कुनै बेला अविश्वासको प्रस्ताव राख्दाखेरि अविश्वासको प्रस्ताव पास भएन भने अर्को 1 वर्षसम्म त्यो फेरि अविश्वासको प्रस्ताव राख्न नपाउने यो क्लज यो धारा अहिले हाम्रो परिचयको क्रममा के हो त भन्दाखेरि यो एसेट नभइकन लायबिलिटी भयो अथवा यसले चाहिँ के हो त मार्ग प्रशस्त गर्ने र मार्ग अवरोध गर्ने किन त भन्दाखेरि न त्यो बेला हामीले हेरेको प्रतिपक्षीय दलकाहरू जो खर्कबलीको विरोधमा छ उनीहरू अविश्वासको प्रस्ताव पनि नराख्ने किन नराख्ने भन्दाखेरि कठम कठाचित अविश्वासको प्रस्ताव पास भएन भने चाहिँ यो सरकार निरन्तरता अर्को 1 वर्षसम्म राख्न नपाउने भयो यदि त्यस्तो क्लज नहुँदो हो त भन्दा हो त त्यही बेला अविश्वासको प्रस्ताव प्रस्तुत हुन्थ्यो र छिनोपानो हुन्थ्यो अब रह्यो विश्वासको मतको पहिलेको संविधान 47 सालको संविधानमा एउटा क्याटेगोरिकल एउटा प्रावधान थियो कि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने भनेर अहिलेको संविधानमा
हामीसँग यतिखेर राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हाछेथु सर जोडिरहनु भएको छ। विशेष गरी नेपालसँगै दक्षिण एसियाकै राजनीति र सरकार सञ्चालनको पद्धतिमा उहाँले दखल राख्नुहुन्छ र लामो समयदेखि नेपालको राजनीतिलाई नजिकैबाट उहाँले विचार विश्लेषण गरिरहनु भएको छ। हजुर सर, हजुर सुन्न सक्छौँ हामी। विश्वासको मत लिन सकेन भने अटोमेटिक रूपमा चाहिँ प्रतिनिधि सभा त्यो के भन्छ कोल्याप्स हुने। अब 47 सालको भन्दा यो संविधान जुन एउटा परिष्कृत भनेर अलङ्कार दिएको छ, अहिले अब हाम्रो लागि त्यो चाहिँ अभिशाप रूप हो। एकदम जस्तो अब अहिले यस किसिमको घटनाक्रमहरू बनिरहँदाखेरि राजनीतिक रूपमा र विचार विश्लेषण आफूले भनिरहने वक्ताहरूले के पनि कस्तो किसिमले पनि यसलाई व्याख्या गर्नुभएको छ भने सर्वोच्चले गरेका पछिल्ला केही निर्णयहरूलाई हेर्ने हो भने चाहिँ कतै सर्वोच्चले सर्वदलीय कानुनमाथि प्रहारको सुरुवात पो गरेको हो कि दलहरूले नै सल्टाउनु पर्ने कतिपय मुद्दामा सर्वोच्च गुहारिएको छ र सर्वोच्चले दलको निर्णयलाई नै उलटपुलट गरिदिएको छ, यो चाहिँ व्यवस्थै छैन, यो कुन व्यवस्था हो भनेर सोध्नेहरू पनि हुनुहुन्छ। सरले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? होइन, हामी कहाँ यो जुडिसियल ओभर एक्टिभिजम भन्छ, म जुडिसियल एक्टिभिजम त भन्छ न्यायपालिका सक्रिय हुने, तर हामी कहाँ चाहिँ तिनै टोकेर भन्दाखेरि पहिलो संविधान सभाको संविधान बनाउने क्रममा त्यसको म्याद थप्न चाहिँ नपाउने भनेर सर्वोच्च अदालतले त्यो बेला 2012 जुन के भन्छ फैसला गर्यो त्यहाँदेखि सुरु भएको ओभर जुडिसियल एक्टिभिजमको निरन्तरताले पनि राजनीतिलाई सङ्लिन दिएका छन्। यद्यपि रुट के हो, समस्याको रुट के हो भन्दाखेरि हाम्रो राजनीतिक दल र त्यसका नेताहरू नै हो। राजनीतिक दल र नेताहरू आपसमा क्रमशः सँगै बसेर छलफल गरेर समाधान निकाल्न नसक्दाखेरि त्यो जाने अदालतमै हो। तर अदालतले के गरिदियो त भन्दाखेरि जब राजनीतिक दल र नेतृत्वहरू अयोग्य अथवा असक्षमताको कारणले राजनीतिक सङ्कट पैदा भयो त्यति बेला जुडिसियल ओभर एक्टिभिजम, मैले जोड गरेको शब्द ओभर एक्टिभिजम, उदाहरणको निमित्त त्यो पहिले यो नेकपा नामको कुरामा चाहिँ मुद्दा चलेको, तर अदालतले कस्तो त भन्दाखेरि एकीकरण नै चाहिँ अवैध अवैधानिक भन्यो। त्यो चाहिँ एउटा अहिले हाम्रो श्रृङ्खलाबद्ध राजनीति सङ्कटको एउटा नयाँ बिन्दु त्यहाँबाट पनि प्रारम्भ हुन्छ। त्यही जुडिसियरी हो, 5-6 सदस्यीय यो संवैधानिक कन्स्टिट्युसन काउन्सिलमा बहुमतले पारित गर्ने अध्यादेश, त्यो अति गम्भीर र गहन विषयमा पनि त्यसमा प्रधान न्यायाधीश आफै संलग्न हुने त्यो मुद्दा चाहिँ त्यसले बारे चाहिँ एक प्रकारले फैसला पनि नगरिदिने। अब तेस्रो के हो त भन्दाखेरि जुडिसियल एक्टिभिजम चाहिँ हुने खालको चाहिँ क्रिया र प्रतिक्रिया। क्रिया भन्दाखेरि मेरो विचारमा सर्वप्रथम के हो त भन्दाखेरि विश्वासको मत लिन नसकेको दिनबाट नै खड्ग प्रसाद ओली नेपालको प्रधानमन्त्रीबाट राजनीतिक शास्त्र र संसदीय व्यवस्थाको अभ्यास अनुसार उहाँ यो देशको प्रधानमन्त्री हुन नपर्ने, तर निरन्तर भइरहेछ। दोस्रो त्यो भनेको के भने संविधान उल्लङ्घन हो, रुट म त्यहाँ निर्देश। अब प्रतिपक्षहरूको पनि के हो त भन्दाखेरि एक प्रकारले चाहिँ राजनीतिमा कति बेला त रिस्क लिनुपर्ने हुन्छ नि, अविश्वासको प्रस्ताव चाहिँ नलाने, अविश्वासको प्रस्ताव लगेको भए त्यो विश्वासको मत 93 हो भने चाहिँ अविश्वासको त्यो त्यसको विपक्षमा 124 थियो भने त्यस पछाडिका राजनीतिक घटनाहरू क्रमले के छ भनेर अविश्वासको प्रस्ताव पास हुन सक्ने सम्भावना धेरै हुँदा हुँदै पनि रिस्क नलिने, त्यो दोस्रो प्रतिपक्ष अथवाहरूको पनि त्यस्तै प्रकारको रियाक्सन भयो। त्यसमाथि राष्ट्रपतिज्यूले त नेपालको संविधानलाई घोर उल्लङ्घन गरिदियो। अब यी सबै यो राजनीतिक संस्था, राजनीतिक दल, राजनीतिक नेताहरूले चाहिँ संविधान
मा ओभरराइड गरेपछि तपाईले चाहे पनि नचाहे पनि जाने त अदालतले हुन्छ। अब सरले भनेकै जस्तो जुडिसियल ओभर एक्टिजिम एक्टिजिमको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो त्यो फागुन 23 को घटनालाई फागुन 23 को निर्णयलाई चाहिँ प्रधानमन्त्री आफैले चाहिँ के भनेर स्वीकार गर्नुभयो भने यो विघटन चाहिँ सर्वोच्चले गरेको होइन, सर्वोच्चले चाहिँ मात्रै आयोगमा परेको उजुरीको उपर फैसला सुनाएर नामको विषय मात्रै सल्टाइदिएको हो, नेकपा भन्ने नामको चाहिँ तपाईँहरू विकल्प खोज्नुहोस् भनेर सर्वोच्चले भनेको थियो, तर हामी आफै चाहिँ तितर बितर भयौँ भनेर उहाँले कैयौँ पटक औपचारिक रूपमै बोल्नु भएको छ। अब यो भनिरहँदाखेरि चाहिँ नि कानुनी रूपमा भएका यस्ता निर्णय र फैसलाहरूलाई पनि आफै आफै यसरी व्याख्या गर्न मिल्छ र अथवा राजनीतिक दल सम्बन्धीको ऐन अनुसार नै यो निर्णय भएको थियो, नेकपा भन्ने नाम चाहिँ तपाईँहरू नराख्नुहोस्, त्यसको विकल्प लिएर दुईवटा दलहरू आउनुहोस् भनिदिएको थियो, सर्वोच्चले त बाटो खोलिदिएको थियो भनेर त्यही दलहरूले नै स्वीकारेको अवस्था छ भने यो अवस्थामा न्यायालयलाई दोष दिन मिल्छ त सर? न इन्टरप्रिटेसनको कुरा आयो, त्यसको परिणाम के हो त भन्दाखेरि त्यही बिन्दुबाट पूर्व एमाले र पूर्व माओवादी भनेर चाहिँ किता सुत्यो नि त होइन। अनि त्यसको पृष्ठभूमि हेर्नुहोस्, कुनै त्यस्तो त्यो त्यसको पृष्ठभूमिमा कुनै त्यस्तो डकुमेन्ट जहाँ दुईजना अध्यक्ष प्रचण्ड र चाहिँ नेकपाको खड्गले सही गर्न सकिने कुनै राजनीतिक बाटाबाट नै थिए। हुन्छ, सरसँगको संवाद हामी जारी राख्नेछौँ, कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम इस अफ द डेमा छौँ हामी यति बेला र दुई पटकसम्म प्रतिनिधि सभा विघटन भइसकेको यो अवस्थामा नेपालमा अबको राजनीतिक घटनाक्रमले केही किसिमले यो घटनाक्रमसँग जोडिरहँदाखेरि केही किसिमको फेरबदल आउन सक्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्ग जोडिरहेका छौँ। हामीसँग राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हाछेतु सर हुनुहुन्छ, स्टुडियोमा हामीसँग जोडिनु भएको छ। ब्रेकपछि पुनः स्वागत गर्छु सर, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो अब मैले केही विषयहरूको उठान गरिरहँदा प्रश्न सोधिरहँदाखेरि मलाई दर्शकहरूले कुनै राजनीतिक दलको नेताको सपोर्टर अथवा कुनै राजनीतिक दलको सपोर्टर हो कि पत्रकार भन्ने आशंकाहरू पनि उठ्न सक्छ, तर अब सर जतिको बौद्धिक व्यक्तित्व र राजनीति शास्त्र बुझ्नुभएको व्यक्तिलाई मैले यो प्रश्न सोध्नै पर्छ। यतिखेर कर्णालीमा जुन घटना भयो यो घटनालाई मैले एउटा उदाहरणको रूपमा मात्रै लिएँ, राजनीति हामीसँग राजनीति शास्त्रमा चाहिँ के छ त अथवा राजनीतिक ऐन कानुन हामीसँग कस्तो छ भन्ने कुरा बुझ्नको लागि कर्णालीलाई म उदाहरणको रूपमा लिन्छु। कर्णालीमा मुख्यमन्त्रीको विश्वासको मत लिने क्रममा ओली पक्षका नेताहरूले माओवादी पक्षबाट बन्नुभएका मुख्यमन्त्रीलाई फ्लोर क्रस गरेर सपोर्ट गर्नुभयो, त्यसपछि पार्टीले उहाँहरूलाई कारवाही गर्यो, पार्टीले गरेको कारवाही विरुद्ध उजुरी पर्यो, त्यो विरुद्धको उजुरीमा सर्वोच्चले पार्टीको कारवाहीलाई बदर गरिदियो। अब यो घटनापछि के पनि भनियो भने यसरी एउटा न्यायालयले राजनीतिक दलमाथि हस्तक्षेप गर्न खोज्यो अथवा राजनीतिक दलको एउटा आफ्नो निर्णय गर्न पाउने अधिकारबाट वञ्चित गर्यो र एउटा राजनीतिक दलको अधिकारभित्र पर्छ कि पर्दैन भन्ने जस्ता प्रश्नहरू पनि उठायो, राजनीति शास्त्रले चाहिँ के भन्छ सर यहाँनिर? ओके, राजनीति शास्त्रले भन्नुभयो मलाई सजिलो भने त्यो कानुनी प्रक्रिया पुग्यो पुगेन मलाई थाहा भएन, तर राजनीतिक शास्त्रले के भन्छ त भन्दाखेरि चारवटा कुरामा पार्टीको व्हिप उल्लङ्घन भयो भने चाहिँ ती उल्लङ्घनकर्ता सजायको भागी हुन्छ। एउटा वार्षिक सरकारको नीति कार्यक्रममा सत्तारूढ दलका सांसदहरूले व्हिप उल्लङ्घन गरिएमा, दोस्रो बजेटको बारे सत्तारूढ दलका सदस्यहरूले व्हिप उल्लङ्घन गरेमा, तेस्रो विश्वास वा अविश्वासको प्रस्तावमा पार्टीको व्हिप उल्लङ्घन गरेमा, यस्तो अवस्थामा चाहिँ के हो त भन्दाखेरि दलीय अभ्यास अनुसार त्यो कर्णालीमा अदालतले त्यो पार्टीको सदस्यता खारेज गरेकोहरूलाई जुन पुनर्स्थापना गर्ने अन्तरिम आदेश थियो, फाइनल निर्णय त आउन बाँकी नै छ। यस्तै कुरा तपाईँको
लुम्बिनी प्रदेशमा पनि चारजना सभासद प्रदेश सभासदहरूको बारे एकै प्रकृतिको निर्णय भएको थियो। त्यो शास्त्रीय दृष्टिकोणबाट हेर्नु भने चाहिँ अडालतको ओभर एक्टिभिजम एक्टिभिजमै हो। यसमा चाहिँ उहाँहरूले यहाँनिर क्वेसन के हो त भन्दाखेरि यो सबै हिसाब किताब टुमच राजनीतिक प्रधानमन्त्रीदेखि सबै टुमच हिसाब किताब गर्यो। विश्वासको मत लिँदा 28 जना सत्तारूढ दलका सदस्यहरू अनुपस्थित भएपछि कर्णालीको अभ्यास लुम्बिनीमा प्रयोग गरेको चाहिँ पार्टीको डन्डा त्यो 28 जना माथि पनि प्रयोग भएको भए एक प्रकारले राजनीति के भन्छ एउटा गोरेटोमा हिँडेको भन्न सकिन्छ। त्यो जुन कुरा कर्णालीमा स्थापित गर्यो त्यो कुरा चाहिँ फेरि चाहिँ केन्द्रीय अथवा सङ्घीय व्यवस्थापिकाको सन्दर्भमा 28 जनाले पार्टी उल्लङ्घन गर्दाखेरि पनि पार्टी अनुशासनको डन्डा चलाउँदैन। राजनीतिक दलले चाहिँ आफ्नै एकदम यो सबै ओभर जुडिसियल एक्टिभिजमको ग्राउन्ड मैले अघि भनेको थिएँ नि त्यो ग्राउन्ड तयार गर्ने काममा हाम्रो राजनीतिक दल र त्यसका नेताहरू नै राजनीतिक दलहरू आफैले पनि आफ्ना राजनीतिक दल सम्बन्धीका ऐन कानुन विधानहरूभित्र बसेर काम गरेनन् त्यसपछि न्यायालयले यस किसिमको कदम उठाउनु पर्ने। मैले भनेको त्यो हो त कर्णालीको सन्दर्भमा सत्तारूढ अथवा नेकपा एमाले जुन व्हिप जारी गर्यो व्हिप उल्लङ्घन गर्ने 4 जनालाई चाहिँ सदस्यताबाट अयोग्य बनायो अनि त्यो कुरा त विश्वासको मत लिने क्रममा एमाले अथवा खडग प्रणित खडगले विश्वास लिने क्रममा तर 28 जना सांसदमा चाहिँ उले त्यो गर्न सकेन चाहेन एकदम कर्णाली प्रदेशमा स्थापित मान्यतालाई यहाँनिर किन चाहिँ अर्को त्यसलाई निरन्तरता नदिकन ठिक विपरीत चाहिँ नीति अपनाए एकदम ठ्याक्कै बाजियो ठ्याक्कै बाजियो उसको आफ्नै नीति चाहिँ केन्द्र र प्रदेशमा ठ्याक्कै बाजियो जस्तो अब यहाँनिर चाहिँ दल र नेताहरू भन्दा पनि अरू अरू त्यो देखिने नदेख्ने शक्तिहरू चाहिँ को हावी हुन जान्छ। हुन्छ अब अलिकति नेकपा एमालेमा हामी केन्द्रित हौँ। नेकपा एमालेको पछिल्लो गतिविधिहरूलाई हेर्ने र त्यहाँभित्रको पार्टीभित्रको अन्तर्विरोधहरूलाई हेर्ने हो भने अहिले देखिएको नेकपा एमालेको एकताको खडेरीमा ओली पक्षलाई सबैले औँला उठाइरहेका छन् र धेरैले ओली पक्षलाई नै जिम्मेवार ठानिरहेका छन्। तर राजनीतिक पार्टीको दृष्टिकोणबाट हेर्ने हो भने एउटा दलको दृष्टिकोणबाट हेर्ने हो भने नेपाल खनाललाई चाहिँ हामीले कति दोषी भन्ने त अथवा पार्टीको आन्तरिक कलहका बेला एउटा राजनीतिक पार्टीको सिद्धान्तमा लामो समयदेखि चलिरहेका त्यो पनि केन्द्रीय स्तरका उच्च तहका नेता स्वयंले चाहिँ नि आफ्नो पार्टीको भविष्यलाई नै अन्यलतातिर धकलेर जनमतमा हारेको विपक्षी नेतालाई सपोर्ट गर्नुलाई चाहिँ कसरी लिने त यो पनि प्रश्न छ। अब अहिले तपाईँ हामीले छलफलमा आए गरेका प्रतिनिधि सभाको विघटनका कुरा त्यस पछाडि विश्वासको मतमा असफल भएका कुरा कुनै प्रदेश सभासदमा चाहिँ पार्टीको अनुशासनको दण्डा चलाएको कुरा तर केन्द्रमा चाहिँ त्यो कुरा लागू नभएको कुरा यी सबै परिणामहरू म त रुट कहाँ देख्छु त भन्दाखेरि यी राजनीतिक दलहरू आफैले एउटा चाहिँ समस्या पैदा हुने गेम चाहिँ बनाए अथवा त्यस्तो के भन्ने आफैले समस्या उत्पन्न हुने पद्धति अप्नाए भने के त भन्दाखेरि हार्नेले मैदान छोडेको खेल सग्लो हुन्छ। अब हामी कहाँ के हो त भन्दाखेरि अब सिधै भाषामा मात्र नेपाल र पार्टीको पछिल्लो महाधिवेशनमा चाहिँ सभापतिमा चाहिँ के भयो पराजित भएको हो नि तर पार्टीले के त भन्दाखेरि पार्टीकोले चाहिँ प्रोटोकल नम्बर 3 भन्यो हो यो कुरा प्यारलले यता नेपाली कङ्ग्रेसमा पनि लाग्छ पार्टीको महाधिवेशनबाट सभापतिमा रामचन्द्र पौडेलजी हार्ने अनि प्रतिनिधि सभाको चुनावमा पनि हार्ने त्यो हारेको मान्छे पार्टीको चाहिँ प्रोटोकलमा चाहिँ सेकेन्ड इन ऱ्याङ्किङ भन्छ हुन्छ सभापतिपछि दोस्रोमा हजुर अर्को प्रश्नले मैदान छोड्ने व्यवस्था पद्धति अथवा त्यो संस्कार सुरु गरेन भने राजनीति खिचोल्ला नै हुन्छ।
किन त भन्दाखेरि हार्नेले मैदान छोड्नु नपर्ने भएपछि हार्नेले त के गर्छ त भन्दा गुट बनाउँछ, उपगुट बनाउँछ, गुटकट उपगुट राजनीति चल्छ, टिकिरहनलाई जे पनि गर्ने भयो। त्यसले पैदा गर्ने के हो त भन्दाखेरि सामूहिक नेतृत्व हो। हुन्छ सर, म अब नेतृत्व अनुसार देश चलाउने हो भने त के त भन्दाखेरि पावर सेयरिङ गर्न तयार हुनु पर्यो। तर हामी कहाँ चाहिँ के त भन्दाखेरि पावर सेयरिङ गर्ने नम्बर वान नेताले नचाहने, यो रुट त कुनै सिद्धान्त नीतिलाई लिएर झगडा भएको त होइन नि त। अहिले चाहिँ सर अब अर्को प्रश्नमा प्रवेश गर्नुभन्दा अगाडि सरले यो विषयवस्तु जोडिहाल्नुभयो, म अलिकति यसमा पनि सरको विचार बुझ्न चाहेँ। जस्तो नवौँ महाधिवेशनबाट पार्टीको तेस्रो वरियतामा भएका नेताले दोस्रो वरियताका नेतालाई हराएर चाहिँ पार्टीको अध्यक्षमा आउनुभयो केपी शर्मा ओली। त्यसपछि त्योभन्दा यताका वर्षहरूमा उहाँको वर्चस्व यसरी माथि लाग्यो कि सबैले केपी ओली नै नेकपा एमालेलाई जोगाउने अथवा नेकपा एमालेलाई लिड गर्ने, बागडोर सम्हाल्ने नेता हुन् भनेर भन्न पनि थाल्यो। त्यस किसिमका विचार विश्लेषणहरू खुलेआम मिडियामा पनि आए, उहाँको आफ्नै राजनीतिक दलमा पनि यस किसिमको विचारहरू सम्प्रेषण भए। अब यो उहाँले यो किसिमको वर्चस्वलाई यो समयमा नवौँ महाधिवेशनभन्दा पछाडिकै यी वर्षहरूमा चाहिँ नि कसरी जोगाउनु पर्थ्यो र किन जोगाउन सक्नु भएन? एकाएक जुन किसिमको आन्तरिक किचलोमा यतिखेर नेकपा एमाले फँसेको छ, पार्टी अध्यक्षको हैसियतले उहाँ कति असफल हुनुभयो, यसमा छोटकरीमा यहाँको विचार बुझ्छु, त्यसपछि म अर्को प्रश्नमा जान्छु सर। सुन्नुहोस् न, जुन देशमा हामी चाहिँ लोकतन्त्र संस्थागत भएको छ, विकसित भएको छ भनेर भन्छ नि, त्यहाँ हार्नेले मैदान छोडिदिँदाखेरि संस्थागत विकास भयो। कुनै समय बेलायतमा आइरन लेडी भनेर मार्गरेट थेचरलाई भन्छ हो, तर उहाँ प्रधानमन्त्री पदबाट मुक्त भएपछि उहाँ फेरि बेलायतको राजनीतिमा त्यो सिद्ध उहाँको त्यस्तै। अब हिजोका ट्रम्प पनि हिजो 5 वर्ष त ऊ जितेर आएपछि अमेरिकामा ट्रम्पको उच्चारण नभइकन अमेरिकाको कुनै पनि हुँदैन, तर उहाँ हार्नुभयो सिद्धि। त्योभन्दा अगाडिका त्यो एउटा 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 राजनीतिक पद्धति र संस्कार, हार्नेले मैदान छोड्नु नपर्ने भएपछि त्यहाँ राजनीति भनेको शक्तिको लागि सङ्घर्ष हो, खिचोला हुन्छ। यदि पछिल्लो समयसम्म पनि हामीले यस अब आउने दिनमा पनि नेपालको राजनीतिलाई सग्लो देख्ने हो भने कुनै पनि दिनलाई प्रारम्भ बिन्दु मान्न सकिन्छ कि हारेको व्यक्ति मैदान छोड्नुपर्छ, नम्बर एक। नम्बर दुई के हो त भन्दाखेरि कुनै पनि व्यक्ति एउटै पदमा दुई टर्मभन्दा तेस्रो टर्म बस्न नपाइने, यस्तो केही नियमहरू अथवा लोकतन्त्र भनेको के हो त भन्दाखेरि त्यसलाई अर्को भाषामा सर्कुलेसन अफ इलिट्स पनि भन्छ। यहाँ त हामी कहाँ के हो त भन्दाखेरि मृत्यु न जेलसम्म पनि पार्टीको नेता एकपल्ट समय कम छ, हारोस् जितोस् नेता भइरहनु। हजुर, समय कम छ, मैले सरलाई सोध्नुपर्ने प्रश्न विषय प्रसङ्गहरू धेरै छन्। अब यतिखेर चाहिँ जस्तो अब अझै यहाँ अझै अलिकति क्लियरिटी तपाईँको पोइन्ट अफ भ्यूबाट हामीलाई के गराइदिनुहोस् भने, जस्तो यति बेला पार्टीको नवौँ महाधिवेशनबाट विजयी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँकै अध्यक्षतामा बनेको केन्द्रीय कमिटी जुन हो 75 सालको जेठ 2 गतेसम्मको केन्द्रीय कमिटी, तर उहाँ आफू स्वयं नै त्यो केन्द्रीय कमिटीमा फर्किन हिचकिचाउनुको कारण चाहिँ के हुनसक्छ? मलाई आफैलाई पनि मनमा धेरै पटक उब्जेको प्रश्न हो, के हुनसक्छ सरले यसमा चाहिँ उहाँले किन यसो गरिरहनु भएको छ? अलिकति आफ्नो विचार राखिदिनुहोस् न। होइन, अब प्रधानमन्त्री खड्ग प्रसाद ओलीले उहाँ जुन बेलादेखि पदासीन हुनुभयो, उहाँ कहीँ कतै पावर सेयरिङ, संसदीय व्यवस्थाले पावर सेयरिङ खोज्छ, लिमिटेड गभर्मेन्ट भन्छ कि, लिमिटेड डेमोक्रेसीले लिमिटेड गभर्मेन्ट खोज्छ, असीमित र निरङ्कुश र अटोक्राट खोज्दैन, तर सम्पूर्ण शक्ति चाहिँ खड्ग प्रसाद ओलीले आफ्नै हातमा लिन खोज्दाखेरि उहाँलाई ठ्याक्कै अगाडिको अधिवेशनलाईको अनुरूपको पोलिटिकल इक्वेसन त्यहाँ के हो त भन्दाखेरि जुन पदाधिकारीहरू छ नि, अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव गर्दाखेरि ती पदाधिकारको कुल सङ्ख्यामा खड्ग ओलीभन्दा भिन्न किताहरूको सङ्ख्यात्मक सङ्ख्या बढी छ। अब त्यो सङ्ख्यालाई स्वीकारेर जान नचाहनु भनेको चाहिँ सिधै भाषामा के हो त भन्दाखेरि एक प्रकारले पावर सेयरिङ गर्न चाहेन पार्टीभित्र पनि।
तसर्थ के हो त भन्दाखेरि तपाईँले अघिले भने जस्तै यो धेरै भयो छिनोफानो। अब माडव नेपाल झलनाथ खनालले वक्तव्य दिने कुरा मात्र होइन कि उहाँहरूका धेरै कामहरूले के देखिन्छ त भने खड्ग प्रसाद ओली र माडव नेपाल अब एउटै घरमा बस्न सक्दैन, एउटै घरमा बस्न नसकिने तर छुत्ता छुत्तै पार्टी नखोलिदिनाले चाहिँ के हो त भन्दाखेरि यो अस्थिरतालाई चाहिँ अझ त्यसले चाहिँ बढाइदिने हो। सकेसम्म चाँडोभन्दा चाँडो राजनीति एउटा एउटा सर्वसाधारणले बुझ्न सकिने खालको चाहिँ पोलराइजेसन खोज्ने हो, गोरेतो खोज्ने हो भने चाहिँ मलाई लाग अब यो फुटको एमालेले चाहिँ वैधानिकता प्राप्त गर्न ढिलो भइसक्यो, हुन्छ त्यहीतर्फ जानुपर्छ। हुन्छ, अब यतिखेर चाहिँ संसदमा दलीय व्यवस्था निर्दलीय व्यवस्था भन्ने विवादहरू चाहिँ यस किसिमका भनाइहरू धेरै चर्चामा छ, धेरै विज्ञहरूले पनि यसमा विवाद गरिरहनु भएको छ, विवाद झनै लम्बिँदै गएको अवस्था छ। अब पटक पटक भएको संसदको विघटनको इतिहास र तत्कालीन संवैधानिक व्यवस्थामा भएको कमी कमजोरीलाई हेरेर यसपटकको संविधानमा हामीले संविधानको धारा 76(5) राखियो भनेर भनिएको छ, तर त्यहाँनिर 76(5) पनि निर्दल दलको एउटा दलको अनुमति चाहिँ सांसदलाई चाहिँदैन है भनेर भन्न खोजिएको कुरालाई राजनैतिक दलहरूले आफू अनुकूल बनाउनको लागि त्यहाँनिर पनि दलिए भन्ने शब्द जबरजस्ती छोडेर जोडेर खेल्न खोज्दैछन् पनि भनिएको छ। अब यसलाई पनि अलिकति स्पष्ट पारौँ सर, अब 76(5) कस्तो अवस्थामा राखि हजुर एकदम 76(5) भनेको कुनै पनि संसदीय व्यवस्था अप्नाएको देशमा त्यो प्रावधानै छैन, हामी कहाँ मात्र हो एकदम, हामी कहाँ परिष्कृत संसदीय व्यवस्थाको नाममा राजनीतिक दलको भूमिका 76(1) बहुमतको सरकार, 76(2) दुईमा दुईभन्दा बढी दलको मिलिजुली सरकार, 76(3) संसदमा भएका सबभन्दा ठुला दलका नेताको प्रधानमन्त्री नै, त्यस पछाडिको 5 जम्प हुँदाखेरि सरकार फर्मेसनको क्रममा दलीय कुरा चाहिँ स्वीकारेन, त्यसले हेडकाउन्ट गर्यो, त्यसलाई निर्दलीय व्यवस्था भन्न सक्दैन। त्यो भनेको के हो त भन्दाखेरि संसद भरसक विघटन नहोस् कुनै उपाय, त्यो भनेको के हो त भने 1 पनि फेल 2 पनि फेल 3 पनि फेल 5 आउनु भनेको त्यो कुनै कुनै बेलामा अन्तरिम पिरियडको निमित्त, सङ्क्रमण कालको निमित्त अथवा छोटो समयको निमित्त चाहिँ एक प्रकारले चाहिँ वे आउट भन्न सकिन्छ एकदम एकदम। तर म राजनीति पर्सनली के हो त भन्दाखेरि राजनीति शास्त्रको विद्यार्थीको नाताले 76(5) भनेर जुन परिष्कृत संसदीय व्यवस्थाको नाममा जोडिएको छ त्यो अरू कुनै देशमा पनि छैन, र त्यसरी जबरजस्ती संसदीय व्यवस्थालाई परिष्कृतको नाममा चाहिँ विभिन्न धारा उपधाराहरू लादिएको छ यो विश्वास र अविश्वासको प्रस्तावको क्रममा अथवा सरकारको फर्मेसनको क्रममा, त्यो हाम्रो अनुभवले के प्रमाणित गरिदिएछ त भन्दाखेरि यदि भोलि यो संविधानलाई संशोधन गर्नु छ भने यी कुराहरू सबै निकाल्नु, यो कसरी सरकार गठन हुन्छ, कसरी सरकार विघटन हुन्छ, कसरी सरकारको विरुद्धमा विश्वास र अविश्वासको संसदको विघटनको कुराको लिन्थ्यो भने हामीसँग 2047 संविधानको मोडेल त्यो सबैमा होइन कि त्यो ती कुराहरूमा त्यसलाई चाहिँ फेरि पुनर्स्थापित गर्नु नै महत्त्वपूर्ण छ। हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद। हामीसँग यतिखेर राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हाछेतु सर जोडिनु भएको थियो। यतिखेर विशेष गरी प्रतिनिधि सभा दोस्रो पटक विघटन भइसकेपछि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाल लगायत 146 सांसदले सर्वोच्चमा रिट निवेदन दायर गरेका छन् र सोही रिट निवेदन उपर संवैधानिक इजलासमा आजबाट सुनवाई पनि सुरु भएको छ। अबको 3 संवैधानिक इजलासले यसको अन्तिम निर्णय पनि दिने बताइएको छ। यो सेरोफेरोमा रहेर राजनीतिक घटनाक्रममा यसले पार्ने प्रभाव र आगामी दिनहरूमा राजनीतिको दिशा अथवा मोड कस्तो हुनसक्छ त भन्ने विषयमा हामीसँग सरले कुराकानी गरिदिनु भयो। यस यो सँगसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।